Everyone, welcome back to a new video. I'm shooting the third video in the same day है एकै दिनमा मैले चाहिँ थर्ड भिडियो आज फर्स्ट सुट गरेर आएको छु अन द सेम प्लेस एन्ड सेम लोकेसन अनि अलिकति ब्याकग्राउन्ड नोइजहरु थुप्रै आएर होला सो इग्नोर द्याट है सो यो भिडियोमा चाहिँ आई एम गोइङ टु इन्स्टल द क्रैशक्वार्ड एज यु गाइज क्यान सी एक साइड चाहिँ इन्स्टल नै छ मैले दुईटै साइडको के खोलौँ र के ह्यासल बढाउँ भनेर मैले एकपट्टिको मात्रै खोलेर आई एम गोइङ टु शो हाउ टु इन्स्टल है इन्स्टल गर्नु सुपर इजी छ एज यु गाइज क्यान सी देयर आर 3 पोइन्ट्स एउटा यहाँ छ इन्जनको यो स्टे नजिक अनि अर्को पनि त्यही छ इन्जनको स्टे नजिक नै हो त्यहाँ छ सेकेन्ड वान एन्ड द थर्ड वान इज हेयर चाहिँ त्यसको तलपट्टि साइलेन्सर भनौँ न यो क्याटालिटिक कन्भर्टर नजिक गियर लिभर नजिक छ सो या एज यु गाइज क्यान सी द क्रैशक्वार्ड मैले चाहिँ सुरुमा यसको नर्मल आउँछ नि जुन पाइप टाइपको त्यो पाइप टाइपको चाहिँ मैले हटाइदिएको छु त्यसको केही कामै छैन यो हटाउनै पर्छ यो क्रैशक्वार्ड हान्नलाई बाइ द वे एन्ड त्यो पाइपको केही कामै छैन त्यो गाडी झुक्यो भने ग्राउन्डलाई छुयो भने त्यो बेन्ड हुन्छ क्या अनि त्यसले नट बोल्ट सबै तोडिदिन्छ सो मैले चाहिँ योवाला चाहिँ खोजेको थिएँ यस्तो बोल्टवाला पनि अनि फ्रेम स्लाइडर पनि मैले एउटा दुईवटा हेरेको थिएँ बट फ्रेम स्लाइडर भन्दा यो चाहिँ धेरै गुणा राम्रो हो इन माई ओपिनियन है अनि हजुरहरूलाई अब कस्तो लाग्छ इट डिपेन्ड्स अपन यु गाइज है तर मलाई चाहिँ यो क्रैशक्वार्ड इन्जन कभरिङ क्रैशक्वार्ड चाहिँ बेस्ट लाग्यो अहिलेसम्मको अलिकति डिस्टर्ब यहाँ हुन्छ गियर लिभरमा थिच्ने बेला समटाइम्स इफ यु वेयर लङ्गो सुज है लङ्गो सुजहरू लाउनु भएको छ भने अलिकति ठोक्किने त्यो हुन्छ चान्सेस नभए त त्यति केही इस्यु छैन इट्स बेस्ट यसले तपाईँलाई बेस्ट अफर पनि बेस्ट प्रोटेक्सन अफर गर्छ एन्ड लुक्स पनि त्यही होस् ओरेन्ज कलर एज यु क्यान सी देयर इज नो डिफरेन्स इन द क्यामेरा एज वेल अनि रियालिटीमा पनि हेर्नुभयो भने सेमै कलर छ क्या कलरमा पनि त्यो फरक छैन अनि फ्रेम स्लाइडर पनि यहाँ हजुरहरूले पाउनुहुन्छ एज यु गाइज क्यान सी अप्परबाट यस्तो देखिन्छ एन्ड रियरबाट पनि यस्तो देखिन्छ सो अब चाहिँ खासमा यो तपाईहरुले अफलाइन स्टोरमै लिएको राम्रो अनलाइन स्टोरमा धेरै नै ठगी बढी हुन्छ र धेरै ठाउँमा पाउँदैन पनि सो यो चाहिँ मैले टेकुबाट लिएको हो यो मात्रै मैले लिएको हो नि यो पनि उतै मोटो के भन्छ उतै काठमाडौँबाटै लिएको हो त्यो पनि अनि यो विङलेट त मसँग पहिला नै थियो यो मैले इन्स्टल गरेको आज अनि यो एक्स्ट्री किट पहिला नै मगाएको थिएँ अनि स्टिकरिङ नपाएर यो मैले इन्स्टल गरेको थिएन सो मेन फोकस चाहिँ आज अहिले चाहिँ यसमै दिउँ यो चाहिँ क्रैशक्वार्ड हो नर्मल क्रैशक्वार्ड आउँछ तपाईलाई यहाँसम्मको एउटा अर्को यति भाग हुँदैन यो यति भाग जुन छ नि यो चाहिँ हुँदैन यो तीनटा पोइन्ट चाहिँ हुन्छ नि त्यसमा पनि सो त्यो पनि थियो र यो पनि थियो त मैले चाहिँ यही चुज गरे हो कजैले चाहिँ इन्जन पनि कभर गर्छ एन्ड रेडिएटरसम्म आउँछ क्या त्यतिसम्म आउँछ नि यो फ्रेम स्लाइडर पनि यहाँ छ सो यसले चाहिँ ग्राउन्डमा टच हुनु दिँदैन क्या बाइकलाई जति सक्दो एन्ड तपाईँको मेन चाहिँ यो इन्जन केसहरूलाई बचाउँछ क्या यसले मेन थिङ तपाईँको इन्जन केसै जान्छ ड्युकमा झुक्ने बित्तिकै लड्ने बित्तिकै सो मेन थिङ यसले त्यही बचाउँछ अनि मैले त्यही भएर यो चुज गरेँ टेकुमै पाउने हो खासमा त्यहाँ जानुहोस् अनि त्यहाँबाट यु क्यान पर्चेस यसको चाहिँ कुनै लिङ्क सिङ्क छैन आई कुडन्ट प्रोभाइड है यो चाहिँ मैले अफलाइनबाटै लिएको हो काठमाडौँबाटै लिएर आएको अनि त्यही हो मच स्ट्रङ्गर देन फ्रेम स्लाइडर अनि अरू कुनै पनि क्रैशक्वार्ड भन्दा यो चाहिँ सबभन्दा स्ट्रङ्गर हो क्या सो अलवेज प्रिफर दिस ओभर एनिथिङ है एनी क्रैशक्वार्ड है अल से मेरो विचारमा चाहिँ अरू त हजुरहरूको कुरा हो हजुरहरूले जुन हाले पनि बट म चाहिँ यही प्रिफर गर्छु अनि यही हजुरहरूले पनि लिनुहोस् भनेर भन्छु है त आइम नट प्रमोटिङ है मलाई चाहिँ स्पोन्सर पनि होइन बट म चाहिँ हजुरलाई इफ यु वान्ट द बेस्ट प्रोटेक्सन फर यो बाइक फ्रेम स्लाइडर पनि छोडिदिनुहोस् यही लिनुहोस् है त मेरो विचारमा चाहिँ सो एज यु गाइज क्यान सी द क्रैशक्वार्ड यो तीनटा पोइन्ट हुन्छ यहाँ पनि एउटा बोल्ट जान्छ अनि यो यहाँ त स्टकवाला नै लाग्छ अनि मेन यहाँ हो ठुलो बोल्ट चाहिने भनेको यही हो यो चाहिँ मैले इन्स्टल गरिसकेको थिएँ भिडियोको लागि फेरि खोलेर अनि फेरि हालिदिन लागेको हो हजुरलाई देखाउनलाई सो या दिस इज द अल्टरनेट बोल्ट है यो चाहिँ हजुरहरूले लिनै पर्ने हुन्छ स्टक बोल्ट यसमा काम लाग्दैन त्यहाँको बोल्ट त्यहाँको हो एज यु गाइज क्यान सी यो चाहिँ यहाँको हो है यहाँ चाहिँ तपाईँहरूले अलिकति लामो बोल्ट लिनुपर्ने हुन्छ कज अब क्रैशक्वार्ड पनि थपियो नि त त्यति पनि थपियो अनि यहाँको वासर पनि दुईवटा यो चाहिन्छ नै टु रिड्युस द स्पेस है सो यहाँ त यो भइहाल्यो यो बोल्ट यहाँ लाग्छ यहाँको त यो स्टक नै चल्छ यसमा केही अल्टरनेट चेन्ज गर्नु पर्दैन केही रिप्लेस गर्नु पर्दैन यो यतिकै यो चल्छ नै एन्ड यहाँ चाहिँ हजुरहरूले वासर चाहिँ यसमा थुप्रै हाल्नुपर्छ लामो नट लिएपछि यति कन्ज्युम गर्दैन अनि त्यही भएर यो तीनटा बोल्ट्स एज बोल्ट जस्तो वासर हाल्नु परेको छ सो त्यही हो तिनीहरूले नै प्रोभाइड गरिदिन्छन् अनि त्यहाँ इन्स्टल गराउनु भयो भने त्यतिको पैसा पनि लाग्छ बट म चाहिँ देखाइदिन्छु कसरी इन्स्टल गर्ने हजुरहरूले बाई गरेर यु क्यान इन्स्टल इट इजिली त्यो एक्सपेन्स दिनुभन्दा राम्रो तिनीहरूलाई हालिदिएको खर्च दिनुभन्दा राम्रो आफैले हालेको राम्रो इट्स सुपर इजी केही छैन यो तीनटा पोइन्ट एउटा यो भयो एउटा यो पोइन्ट भयो योको द मेन यहाँ चाहिँ एउटा यहाँबाट पनि आउँछ त्यो चाहिँ नलिनुहोस् एकदम खुट्टामा ठोकिन्छ लेग्सहरूमा पनि लास्टै ठोकिन्छ यो चाहिँ इन्टरफेयर गर्दैन क्या हजुरहरूलाई अलिकति पनि इन्टरफेयर गर्दैन सो ब्याकग्राउन्ड नोइजहरू थुप्रै आएर होला इग्नोर द्याट है प्लिज म चाहिँ त्यसको लागि एकदम सरी माग्छु
आई कान्ट डिनाई द्याट। अनि हजुरहरूलाई पनि डिस्टर्ब भइरहेको होला हेर्दाखेरि, सो प्लिज इग्नोर इट है। त्यो चाहिँ मैले हटाउन मिल्दैन, आई कान्ट डु एनिथिङ अबाउट इट, सो इग्नोर द्याट ब्याकग्राउन्ड नोइज चाहिँ। अनि यो 3टा पोइन्ट मात्रै हो। सो अब चाहिँ यसलाई हाल्नतिर लागौँ है त, कसरी हाल्ने भनेर। सो फर्स्टमा चाहिँ क्रास गार्ड देखाइदिन्छु। हेरी एज यु गाइज क्यान सी द क्रास गार्ड, यो फुल्ली यतिको छ। एज गाइज क्यान सी यतिको आउँछ, यो बल्कियर छ, लास्टै बल्की छ देखिन्छ भने वेट पनि छ यसको। लुक्समा पनि राम्रै देखिन्छ, सेम कलर भएकोले। फ्रेम स्लाइडर पनि आउँछ। यहाँ चाहिँ हजुरहरूले आफूले पनि अलिकति वेल्डिङ गराएर यसलाई चाहिँ ड्युरेबल बनाउन सक्नुहुन्छ इफ यु गाइज वान्ट टु। अनि यसलाई स्प्रे गर्नुपर्छ, बट आइल चाहिँ सुरुमा चाहिँ यतिकै राख्नुहोस्। अलिकति बाइक कहिले पनि कुनै दिन ढल्यो भने चाहिँ त्यो दिन यो भाँच्यो भने चाहिँ यु क्यान बी मेक इट मोर ड्युरेबल आफ्टर वेल्डिङ इट है। अनि त्यसपछि ब्ल्याक स्प्रे गरेर पनि हालिदिन सक्नुहुन्छ, किनभने यस्तो ओरेन्ज पाइरहेको हुँदैन कि मोस्ट अफ द ठाउँमा पेन्ट सपहरूमा। सो त्यही भएर सो पहिला अब चाहिँ यसलाई हालिदिउँ है त। दिस इज द क्रास गार्ड, यो 3टा पोइन्ट भयो हजुरहरूलाई। वेल्डिङहरू पनि स्ट्रङ नै छ एकोर्डिङ टु द प्राइस हाल्से। सो यहाँ लेट्स इन्स्टल है। सो यहाँ मेरो फोनको ब्याट्री सकिएर चाहिँ आइ एम रेकर्डिङ फ्रम द गोप्रो है। नोट द ब्याकग्राउन्ड नोइज है, मोस्ट इम्पोर्टेन्ट थिङ। विथआउट फर्दर डिउ लेट्स इन्स्टल है। यो इन्स्टल गर्नलाई चाहिँ फर्स्टमा हजुरहरूले यो बोल्ट निकालिहाल्नुपर्छ, यहाँको पनि निकाल्ने। स्टक क्रास गार्ड टाइपको त्यो पाइप पनि निकालेर हुन्छ। अनि यहाँको पनि यो नट चाहिँ यो बोल्ट चाहिँ हजुरहरूले अर्को लिनै पर्ने हुन्छ क्या। सो यो चाहिँ ध्यानमा राख्नुहोस्। अनि एउटा यो हुन्छ 8 मिलीमिटरको, चाहे एलएम के जुन पाउँछ 8 मिलीमिटरकै लिएको ठिक, त्यसपछि टी युज गर्न मिल्छ। एन्ड फर्स्ट अफ अल चाहिँ हजुरहरूले 6 मिलीमिटरको एलएम लिएर यो ब्रेक लिभर चाहिँ खोल्नुपर्ने हुन्छ टु इन्स्टल दिस बोल्ट है। सो यसलाई खोलौँ। इफ यु नो हाउ टु डु इट। सो यतिको हो, यसलाई यतिकै छोडिदिँदा नि हुन्छ, इट डजन्ट म्याटर। यतिको भयो। अनि त्यसपछि चाहिँ यसलाई हाल्ने है त। सो दिस इज द क्रास गार्ड। पहिला यहाँको यो बोल्टमा चाहिँ अलिकति अडेस लगाइदिने लाइक दिस। अनि यहाँ भइहाल्यो। अनि मेन अब त्यसपछि यहाँ हाल्ने यो बोल्ट सबसे लामो बोल्ट। फर्स्ट अफ अल चाहिँ यसमा वेटै त देयर इज नो वान टु होल्ड दिस, त्यही भएर अलिकति डिफिकल्टी भइरहेको छ। यो वासर चाहिँ भित्र दिनु होला है त, यहाँ दिनु होला। अनि त्यसपछि यो क्रास गार्ड हालेर अनि बल्ल हाल्नु होला है त। सो यसरी है त, वेट यसरी हाल्नु होला। इट्स डन। यसरी चाहिँ हाल्नु होला है त। क्रास यो वासर चाहिँ भित्रपट्टि होस् यहाँ, अनि यो बोल्ट चाहिँ बाहिर होस् है त, किनभने यहाँ वासर भएन भने यो पेन्टहरू उडाइदिन्छ। अनि ग्याप पनि अलिकति फिल गर्नलाई यो अलिकति लामो बोल्ट भयो नि त, सो त्यही भएर। अनि त्यसपछि यहाँको यो भइहाल्यो 13-14 मिलीमिटरको, कतिको भयो यहाँको यो हालिदिनुहोस् अलिकति टु होल्ड गर्नलाई, जस्ट टु होल्ड इट। कुनै पनि नट र बोल्टलाई सुरुमा टाइट नगर्नु होला है त। फर्स्टमा चाहिँ सबै हाल्नुहोस्, अनि अलाइनमेन्ट मिलाएर, अनि पछि लास्टमा टाइट गर्नु चाहिँ फेरि मिलेन भने झ्याउ हुन्छ। लाइक यहाँ जस्तै कि यहाँ भयो, यहाँ पनि सुरुमा मिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 8 मिलीमिटरको यो लिएर यु क्यान टाइटन इट। सो फर्स्टमा मलाई यो सकेट दिनुपर्ने हुन्छ। एन्ड यसको म्याग्नेट कता गइरहेछ, यसरी यो सकेट लिएर अनि यसमा यहाँ चाहिँ 8 मिलीमिटरको ग्यास यसलाई लिएर। ओ शिट, मसँग टी रिन्च छैन क्या, टी सकेटवाला टी, त्यही भएर मैले यो युज गरेर चाहिँ यसले पनि भइहाल्छ। सो हल्का टाइट गरेपछि इट विल होल्ड है, त्यसको चाहिँ फरक पर्दैन। आई थिङ्क अब समातिसक्यो। इग्नोर द ब्याकग्राउन्ड नोइजेस है त प्लिज। अनि अब चाहिँ आई थिङ्क बोल्टले होल्ड गरिसक्यो। लेट मी चेक। या नाउ इट्स होल्डिङ इट है। सो फर्स्ट अफ अल यसलाई नै टाइट गरिदिनु यो सकेट लगाएर। हेयर इज द सकेट। सो फर्स्टमा चाहिँ यसलाई ह्यान्ड टाइट गर्नुहोस् है त। अब त्यो नर्मल टी सकेटवाला भएको हुन्थ्यो, यसले चाहिँ अलिकति भ्याइरहेको छैन क्या 13 मिलीमिटरको यहाँको लागि। सो अब यसलाई टाइट गरौँ। यो पनि गाह्रै ठाउँमा छ अलिकति, बट यो पनि भइहाल्छ। त्यो यसलाई पस्दिनँ, अनि त्यसपछि लास्टको यहाँ हुन्छ यो पनि पस्दिनँ, त्यसपछि इज डन। यो पनि टाइट भइसक्यो। अब मेन यहीँको बाँकी चाहिँ यो चाहिँ 14 मिलीमिटरको लिएर कस्दिनँ है त। द्याट्स अल। त्यसपछि यो भयो, अनि यो ब्रेक लिभरको त्यो हालिदिने, एन्ड इट्स डन। सो
पहिला चाहिँ यस्तै होइन हातले नै अलिकति छिराइदिउँ भित्रसम्म त्यसपछि चाहिँ सकेट लिएर गर्नु त इट्स सुपर इजी इट विल प्रोटेक्ट your बाइक द मोस्ट है आई विल से फ्रेम स्लाइडर र नर्मल अरू जुनसुकै हाल्नुभन्दा राम्रो यही हाल्नुहोस् है एज यु क्यान सी कति धेरैले कभर गरेको छ कि यसको कभर एरिया धेरै नै छ रेडिएटरदेखि लिएर यहाँसम्म कभर गरेको छ कि यतिसम्म बचाउँछ कि यसले सो या अलिकति दिमाग लाउनुहोस् 4-5 हजार रुपियाँ खर्च गरेर इट्स अ गुड थिङ सो या अब चाहिँ यो टाइट भइसक्यो अब यो भइसक्यो यताको पनि लक भइसक्यो यताको पनि टाइट भइसक्यो यो चाहिँ अलिकति अब म गराजमा गएर टाइट गराइहाल्छु त्यसको लागि फरक पर्दैन सो या तीनटै ठाउँहरूमा टाइट भइसक्यो एन्ड दिस इज हाउ टु इन्स्टल है इट्स सुपर इजी नाउ यु गाइज क्यान सी द कस्तो डिफरेन्स आयो सो या अब चाहिँ यो ब्रेक लिभरको हालिदिउँ सो या इट्स डन फाइनली अलिकति स्प्रिङ खोलेको थियो यो भित्रको त्यही फिक्स गरेँ एन्ड दिस इज हाउ टु डु इट अब यतिको कसलेपछि इट्स डन WD-40 अलिकति हाल्दै लिभ हुन्छ नि त फर्स्ट आउँदैन त्यति छिटो जस्तो थियो त्यसरी नै हालिदिने द्याट्स अल ब्रिङ द प्रेसर ब्याक एन्ड अलिकति हल्का क्लिन पनि गरिदिने WD-40 लगाएर क्लिन त गर्नु पर्दैन बट स्टिल अलिकति सो या नाउ इट्स डन द क्रैश-क्वाड हेज बिन इन्स्टल्ड सो अब चाहिँ हजुरहरूलाई देखाइदिन्छु द क्रैश-क्वाड नाउ यु गाइज क्यान सी फ्रम द बोथ साइड्स इट्स लुकिङ सुपर बल्की अब चाहिँ विङलेट त्यति देखिँदैन होला हराएको होला है अलिकति बिकज अफ द क्रैश-क्वाड बडैले लास्ट स्टेज बचाउँछ यार जति सक्दो यसले बचाउँछ अब त्यस्तै मेजर एक्सिडेन्ट भएपछि के गर्ने माइनरमा त इट विल सेभ द बेस्ट है अलवेज चुज दिस ओभर एनी क्रैश-क्वाड म चाहिँ त्यही भन्छु अब चाहिँ हल्का फोनबाट भ्यू देखाइदिन्छु अनि क्रैश-क्वाड हेज बिन फाइनली इन्स्टल्ड एज यु गाइज क्यान सी द क्रैश-क्वाड इट्स लुकिङ सो गुड विथ द बाइक स्किम पेन्ट स्किम बाइकको पेन्ट स्किमसँग म्याच पनि खाइरहेको छ एन्ड एज यु गाइज क्यान सी द लुक इट्स लुकिङ सो बल्की है सुपर वाइड एन्ड बल्की एन्ड बिफोर यताबाट पनि एज यु गाइज क्यान सी द फ्रन्ट लुक द विङलेट इज अल्सो लुकिङ ग्रेट द एक्सट्रिकेट द क्रैश-क्वाड इट्स लुकिङ ग्रेट आई चुज दिस क्रैश-क्वाड बिकज अफ द इन्जन कभरिङ फेसिलिटी है इन्जनको पनि कभर गरिदिन्छ एज यु गाइज क्यान सी इन केस अफ एक्सिडेन्ट और क्रास इट विल सेभ द इन्जनको त्यो कभर क्लच केस कभर अनि उतापट्टिको म्याग्नेट केस कभर त्यसलाई पनि कभर गर्छ एन्ड इट विल बी सुपर प्रोटेक्टिभ सो या क्रैश-क्वाड पनि इन्स्टल भइसक्यो दिस 3 पोइन्ट्स एउटा बोल्ट त्यहाँ हुन्छ 8 मिलिमिटर्स एउटा यहाँ हुन्छ 13 मिलिमिटर्स एउटा यहाँ हुन्छ 14 मिलिमिटर्स यो तीनटा बोल्टको हेल्पले इट इज सुपर स्ट्रङ पनि भयो एन्ड इट्स सुपर इजी टु इन्स्टल एज वेल धेरै केही गर्नु पर्दैन त्यही तीनटा बोल्ट हाल्ने हो एन्ड इट्स गुड टु गो मेन यहाँ हो स्टक बोल्ट फेर्नुपर्छ अनि यहाँ भइहाल्यो त्यो स्टककै सो त्यही हो यहाँको एउटा बोल्ट चाहिन्छ अर्को अनि यो चाहिँ अलिकति स्टकभन्दा ठुलो अलिकति 1 to 3 मिलिमिटर्स त्यतिको ठुलो चाहिन्छ त्यसपछि चाहिँ लाग्छ इजिली सो या यति नै थियो यो भिडियोको लागि सबै बाइक कम्प्लिट भइसक्यो अब केही हाल्न बाँकी छैन भयो भने चाहिँ अब यसको डिआरएललाई स्टिकरले कभर गर्ने हो स्टिकरहरू सबै कम्प्लिट भइसक्यो रिममा पनि हालिदिइसक्यो एन्ड युट्युबको लोगो एज यु गाइज क्यान सी देयर यता पनि छ इन्स्टाग्राम लोगो सो या सबै भइसक्यो द्याट्स इट अब यो भिडियोको लागि यति नै थियो क्रैश-क्वाड इन्स्टलेसन एज यु गाइज क्यान सी द क्रैश-क्वाड इट्स लुकिङ सुपर ड्याम गुड है एन्ड इट्स सो वाइड एन्ड बल्की एज वेल सो या द्याट्स इट फर दिस भिडियो आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन राइड सेफ एन्ड पिस आउट